नमस्कार संवादमा तपाईँलाई हार्दिक स्वागत छ म राजेन्द्र बानिया आजको संवादमा हामी कर्णाली प्रदेशका आन्तरिक मामिला कानुन मन्त्री नरेश भण्डारीसँग कुराकानी गर्छौँ नरेश भण्डारी आफैमा लेखक हुनुहुन्छ उहाँले लेखेको खानीमा नुन खोज्नेहरूको कथा अर्थात् चाँदीको घेरा त्यो असाध्यै एउटा कर्णालीको चित्र कोर्ने पुस्तक थियो धेरै लेखहरू लेख्ने बौद्धिक नेता तत्कालीन माओवादी केन्द्रको नेता हुनुहुन्थ्यो नरेश भण्डारी अहिले कर्णाली प्रदेशमा मन्त्री हुनुहुन्छ र यति बेला खास गरी उहाँले देखेको एउटा महत्त्वपूर्ण सपना थियो जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने सपना यो सपना झन्डै साकार भइसकेको छ सा। यही बिचमा उहाँसङ्घीय राजधानी आएको बेलामा आजको संवादमा हामीले तिनै नेता नरेश भण्डारीलाई आमन्त्रण गरेका छौँ स्वागत छ तपाईँलाई धन्यवाद सबभन्दा पहिले त्यहीबाट सुरु गर्छु किनभने तपाईँले बडो केटाकेटीदेखि नै कर्णालीको जो चित्र चरित्र अवस्था दारुण कथा भोग्ने देख्ने पढ्ने जम्मै चिज पाउनुभयो त्यही बिचमा आफू राजनीतिको एउटा ठाउँमा पुगिसके पछाडि त्यो हिजो मैले भोगेको चिजलाई परिपूरण गर्नका लागि एउटा कार्य गर्न पर्छ भनेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको तपाईँ नै संविधान सभामा हुँदा होइन जो चित्र कोर्नुभयो सम्भवतः एउटा मूर्तताको अन्तिम बिन्दुमा छ तै तैनि चित्त धेरै बुझिया छैन भन्ने म सुन्दैछु भएको के छ यहाँले भने जस्तो कर्णालीको अभावको एउटा कथा विपन्नताको कथा त्यो परिभाषालाई बदल्नको लागि र त्यो आधारभूत स्वास्थ्य उपचारको अभावमा त्यहाँका नागरिकहरू मृत्युवरण गर्न विवश भइरहेको परिदृश्यलाई बदल्नको लागि र नेपालको खा विकासको परिभाषा र विकासको जो प्रचलित मोडालिटी थियो त्यो मोडालिटीलाई परिवर्तन गर्नको लागि खास गरी यहाँले व्यक्त गरे जस्तै कर्णाली शस्त विज्ञान प्रतिष्ठान विधेयक म पहिलो संविधान सभाको सदस्य हुँदा प्राइभेट बिलको रूपमा चाहिँ पार्लियामेन्टमा चाहिँ दर्ता मतलब म आफैले गरेँ त्यसको लागि तमाम व्यक्तित्वहरूको सपोर्ट पनि छ पछि सरकारले त्यसलाई अन पनि गर्यो समयत्व लियो र अहिले कर्णालीमा एउटा निकै चाहिँ कर्णालीको जीवनदायिनी एउटा संस्थाका रूपमा खास गरी यो कोरोना यो जो महामारी छ यो कोरोनाको विरुद्धको लडाइँको अग्र मोर्चामा मलाई लाग्छ नेपालकै मतलब औँलामा गर्न सकिने संस्थाहरूमध्ये चाहिँ कर्णाली स्वास्थ्य विज्ञान पर्दछ र तथ्याङ्कमै पनि हामीले उल्लेख गर्दा टेकोपछि दोर्सो पिसिआर टेस्ट गर्ने एउटा मतलब हेल्थ इन्स्टिट्युसनमा कर्णाली स्वास्थ्य विज्ञान पर्दछ जसले त्यति बेला कर्णालीको मतलब जुम्ला मात्रै होइन हुम्लाको हिल्सामा पनि चार दिनको पैदल यात्रा गरेर त्यहाँका चिकित्सकहरू चाहिँ हिल्साको मतलब त्यो हुम्लाको बोर्डर नेपालको बोर्डरमा उहाँहरूले चाहिँ सेवा प्रवाह गर्नुभयो र जनशक्तिहरू मतलब विभिन्न गाउँपालिकाहरूमा त्यसले चाहिँ उपलब्ध गरायो भन्नुको अर्थ कोरोना विरुद्धको लडाइँको एउटा चाहिँ सेनानीको भूमिका कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्वाह गर्यो र हामी अहिले खास गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरू पनि काठमाडौँमा हुनुहुन्छ उहाँहरूले यो एमबिबिएस र एमडिजिपी कार्यक्रम त्यो बलसहित यो कोरोना विरुद्धको लडाइँमा निर्वाह गरेको अग्रणी भूमिका को जकमा र खास गरी अहिले चाहिँ मैले स्ट्याटसमा पनि लेखेँ uh -huh. सुनाउनुभयो यहाँले सुरुमा के भनियो भने यो कर्णाली जस्तो ठाउँमा जहाँ एकजना पनि डक्टर बस्दैन uh -huh. त्यस चाहँदैन त्यस्तो स्थानमा चाहिँ कसरी मेडिकल युनिभर्सिटी लेभलको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना हुनसक्छ भनेर uh -huh. प्रश्न गरियो स्थापना भयो त्यहाँ uh डक्टर -huh. जाँदैनन् भनेर तर्क तर्क गरियो विभिन्न तर्कहरू गऱ्यो किनभने हाम्रो नेपालको शैक्षिक व्यवस्था र स्वास्थ्य मन्त्रालयले ग्रामीण इलाकामा डक्टरहरू पठाउन सकेको स्थिति थिएन र पठाए पनि डाक्टरहरू त्यहाँ नबस्ने अब त्यो खालको तर्क गरियो अनि डक्टरहरू गए अहिले म तपाईँलाई जानकारी गराउँ कि नेपाली जनतालाई पनि यो यहाँहरूको लोकप्रिय टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु कि जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले अठहत्तरजना डक्टर हुनुहुन्छ बस्दा रहेछ नि बयालिसजना चाहिँ स्पेसलिस्ट हुनुहुन्छ भनेपछि डक्टर पनि त्यहाँ छन् अनि भनियो मतलब डक्टर भएर के गर्ने मेडिकल इक्विपमेन्टहरू त चाहियो नि त्यो तर्क गरियो भनियो र त्यहाँ सिटी स्क्यानदेखि लिएर अत्याधुनिक चाहिँ उपकरणहरू ल्याब पनि भन्यो त्यस पछाडि यो भन्न थालियो कि पूर्वाधार चाहियो Uh -huh. पूर्वाधार पनि तिन सय बेडेड हस्पिटल टिचिङ हस्पिटल निर्माण गरियो एमडिजिपीको uh -huh. uh, लागि चाहिँ यो कमिसनमा uh -huh. यो चिकित्सा आयोगमा चाहिँ एप्लाई uh -huh. गऱ्यो uh -huh. इन्सपेक्सनको लागि चाहिँ एउटा विगतको टोली पनि uh -huh. गयो झन्डै uh, एक वर्ष अगाडिको कुरा हो किनभने सबै पूर्वाधार छ uh -huh. uh, बेड अकुपेन्सी पनि को डक्टरहरूलाई खास गरी एमबिबिएस अध्यापनको लागि चाहिँ पुग्ने जति छ त्यसलाई प्र्याक्टिस त्यस पछाडि चाहिँ फ्याकल्टी पनि डेभलप गरियो अनि त्यसै गरेर चाहिँ तपाईँको एमओयु पनि भयो मतलब मास्टर्स प्रोग्रामको लागि जस्तो सुर्खेत अस्पतालसँग धनगढी अस्पतालसँग र नेपालगञ्जको मेडिकल कलेजसँग उहाँहरू चाहिँ एग्री हुनुभयो कि विद्यार्थीहरूको प्र्याक्टिसको लागि र पनि कन्सुसाई भइरहेको छ भन्नुको अर्थ मैले चाहिँ हामीले शिक्षा स्वास्थ्य मन्त्रीज्यूसँग पनि भेट्यौँ अलिकति त्यहाँनिर तपाईँलाई रोकेर मैले सोध्न खोजेको चाहिँ तपाईँको आफ्नो मन्त्रालयको प्रदेशको कुरा गरौँला तर तपाईँले मैले सुरुमा पनि भनेको थिएँ आफैले व्यक्तिगत रूपमा त्यति बेला गैर सरकारी विधेयकका रूपमा दर्ता गराएर पछाडि सरकारले त्यसलाई अपनत्व लिएर आज काम भइसकेको एउटा कर्णालीको जुम्लामा पनि त्यो स्तरको अस्पताल या टिचिङ हस्पिटल बन्न सक्छ भन्ने कुरा हामीले गऱ्यौँ कहिले कर्णा कर्णालीमा पनि त्यस्तो टिचिङ हस्पिटल हुन्छ र भन्ने कहिले त्यहाँ डक्टर जान्छन् र भन्ने कहिले त्यहाँ चाहिँ सामग्री उपकरण खोइ भन्ने कहिले त्यसको अरू पूर्वाधार खोइ भन्ने त्यो सबै पुरा गरे पछाडि अब प्रश्न इस्ट, के त्यही त मैले स्टेटसमा पनि लेखेँ मेरो वालमा चाहिँ कि अब के चाहिन्छ पूर्वाधार के भोगेँ यति धेरै हाम्रो अरू तर्का मेडिकल यो आयोगले कमिसनले निर्धारण गरेका सम्पूर्ण मापदण्ड हामीले त के लजिक गरेका थियौँ भने मतलब कर्णाली जस्तो एउटा प्रदेशमा विकट क्षेत्रमा अलिक विगतमा भनेका काठमाडौँलाई आधार बनाएर uh -huh. निर्माण गरिएका मापदण्डहरू गाइडलाइनहरूमा पुनर्विचार गर्नुपर्छ कि भन्ने uh -huh. हाम्रो एउटा लजिक थियो तर भौगोलिक अवस्थालाई हेरेर तर पनि उहाँहरूले न एक्सेप्ट गर्नु भएन भएन पऱ्यो भनिसकेपछि हामीले अहिलेको गाइडलाइन जो चाहिँ स्ट्यान्डर्ड जो छ मतलब कमिसनको त्यो स्ट्यान्डर्ड हामीले मिट गऱ्यौँ र यति गर्दा पनि उहाँले कन्सिसाइ गर्दाखेरि मैले प्रश्न गर्न मलाई मन मला लाग्यो कि अझै के चाहिन्छ हो मैले सोध्न खोजेको चाहिँ चिकित्सा शिक्षा आयोगको कुरा गरौँ या शिक्षा मन्त्रालयको कुरा गरौँ फेरि हाम्रोमा अचम्मको कुरा के छ भने शिक्षण अस्पताल भने पछाडि हाम्रो चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत हामी जान्छौँ त्यहाँ स्वास्थ्य पनि कुनै न कुनै रूपमा जोडिने कुरा भयो यो विषयसँग सरकार पनि जोडिन्छ होला तपाईँ आफै कर्णाली प्रदेशको मन्त्री हुनुहुन्छ आजको दिनमा होइन अब विश्वविद्यालयको कुरा गर्ने भने त्यो समय भोलिको दिनमा त प्रदेशको मातहतमा संविधानले त्यसलाई व्यवस्था गराएको छ अब उहाँहरूले तपाईँलाई प्रति प्रश्न गरेको तर्क गरेको या ढिलाइ गरेको एमडी कार्यक्रमहरू दिनका लागि उहाँले ढिलाइ गरेको कारण चाहिँ के भन्नुहुन्छ कि मुखमा टिप्ला लाउनुहुन्छ म यस्तो छ खास गरी मेरो यो पहलको यो सिलसिलासम्म यो श्रृङ्खलासम्म आइपुग्दाखेरि मलाई के अनुभूति भएको छ भने गहिरो मेरो मा मानसपटलमा त्यसले स्ट्राइक के गरिरहेको छ भने मतलब सोचको मोडालिटी चाहिँ पातक छ सबभन्दा सोचमै समस्या केन्द्रीकृत चाहिँ व्यवस्था का अवशेषहरू त्यसका लागि चाहिँ बाधक भनिरहेछन् अवरोध चाहिँ उनीहरूले गरिरहन्छ एउटा थप प्रश्न सोध्छु एनआरएसजी त्यहाँनिर तपाईँले भनेको सबभन्दा ठुलो समस्या त्यहीँ हो, हो।, हो। हाम्रो सोचाइको विचारको सोच्ने शैलीको रूपान्तरण नहुँदासम्म तपाईँले जे गरे नि मुलुक रूपान्तरण हुँदैन सत्य हो तर तपाईँले त्यो बाधक तत्त्व चाहिँ कहाँ देख्नुभयो राजनीतिक नेतृत्वमा कि प्रशासनिक नेतृत्वमा खास यो ज्यादा बाधक शैली प्रशासनिक देख्छु uh -huh. तर त्यसमा चाहिँ पोलिटिकल लिडरसिप पनि जिम्मेवार छ किनभने uh -huh. पोलिटिकल लिडरसिपले कन्भिन्स गर्न सक्नुपर्छ अथवा uh -huh. निर्देशित गर्न सक्नुपर्छ यदि त्यसो होइन भने मतलब प्रतिष्ठानमा शैक्षिक कार्यक्रम सुरु गर्ने अथवा हेल्थ इन्स्टिट्युसनहरूलाई प्रमोट गर्ने भने त मानव जीवनको रक्षा गर्ने हो नि त uh -huh. मैले लजिक पनि गरेँ जस्तो मानव जीवनको मूल्यका अगाडि मोनिटरी भ्यालुको कुनै अर्थ छैन तपाईँले र मैले तपाईँकै पुस्तक निक्ले पछाडि यही कार्यक्रममा संवाद गर्दा भनेको थिएँ होइन त्यो चौतिस वर्षको औसत आयु कर्णालीले जो प्रकारको बाँच्यो त्यहाँबाट त्यसलाई परिवर्तनै गर्ने हो भने त यी प्रकारका काम नगरीकन त कसरी परिवर्तन गर्ने अनि त्यसो भएको हुनाले त्यो कर्णाली एकातिर चाहिँ बडा परस्पर विरोधी धारणाहरू बुझाइहरू सरकारको छ एकातिर डक्टरहरू चाहिँ पिछडियुको क्षेत्रमा जाँदैन दुर्गममा जाँदैनन् भनेर भनिरहने त्यो सुगर हटाउनु त यथावतै छ परम्परागत सोच सोच छ अर्कोतिर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले नेपालको मोडालिटी मतलब मेडिकल सेक्टरको uh, मोडालिटी नै चेन्ज गरिदिँदाखेरि त्यसलाई प्रमोट नगर्ने हामी चाहिँ यो मुलुकलाई डक्टर दिन्छौँ भनिरहेछौँ एमबिबिएस मात्रै स्पेसलिस्ट दिन्छौँ मतलब कर्णाली जस्ता प्रदेशहरू मतलब ग्रामीण इलाकाहरू सबै ठाउँ हामीले प्रोभाइड गरिदिन्छौँ भनिरहेको छ र त्यो नमुना पनि हुन्छ त्यो तपाईँ कर्णालीको जुम्लामा डक्टरको पढाइ हुन्छ भनेपछि त्योसँग जोडिएका धेरै विषयहरू आउँछन् डक्टर गोविन्द केसीले अरू उहाँका विषयहरूसँग सहमति असहमति एउटा पाटोमा राखौँला उहाँ ती जुम्लामै पनि पुगेर चाहिँ अनसन बस्नु भएको छ होइन र उहाँले भनेकै त्यही थियो काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि मेडिकल पढाउने कुरा लैजाउँ प्रदेश प्रदेशमा लैजाउँ जिल्ला जिल्ला दुर्गम ठाउँमा लैजाउँ जसले गर्दा त्यो कर्णाली आज कम्तीमा पनि राजधानीसम्म आँखा ठाडो बनाएर हेर्ने त भन्छ भनेको त्यही थियो तर त्यो सोच चाहिँ यस्तो सरकार जुन सरकार जुन पार्टी जुन नेतृत्वप्रति त्यो वर्ग तल्लो वर्गको जनता पहुँचबिन जनताको भनिने सरकारले पनि सोच परिवर्तन गर्न सकेन अब वास्तवमा चाहिँ मतलब जुन रफ्तारमा जुन स्प्रिटमा जुन उचाइमा सम्बोधन गर्नु पर्थ्यो यो मतलब लेफ्टहरूको सरकार कम्युनिस्टहरूको सरकार गरिबहरूको सरकार हो त्यो उचाइमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सम्बोधन नगरेको अनुभूति चाहिँ पब्लिकहरूले गरिरहेछन् uh -huh. कि अहिले जस्तो सहरका अत्याधुनिक मतलब मेडिकल कलेजहरूले uh -huh. कोरोना विरुद्धको लडाइँमा आफूलाई हुम्न चाहिँ कन्जुसै गरिरहेको स्थिति छ बिरामी उपचार गर्न माने मानेन नमान्ने स्थिति छ त्यसो हुँदाखेरि अब कहीँ चाहिँ तपाईँको ढोका बन्द गरेर स्टार लेभलका हस्पिटलहरूले uh -huh. सामाजिक उत्तरदायित्वबाट उहाँहरू विमुख भइरहनु भएको छ सरकारको यति बेला वास्तवमा चेत खोल्नुपर्ने हो त्यही बेला पनि तपाईँले भन्नुभएको थियो उपचारका हिसाबबाट हेर्दा सेवाका हिसाबबाट हेर्दा आजको आवश्यकताको हिसाबले हेर्दा दोस्रो नम्बरमा त्यो ठाउँमा बसेर जसले काम गरिरहेको जङ्गलामा त्यसैलाई चाहिँ अनुमति दिन या चाहिँ थप प्रक्रिया अगाडि बढाउन फेरि त्यही परम्परागत सोच राख्ने तिमी रूपान्तरणकारी होइन सोच बाधक भइरहेको छ त्यसो हुँदाखेरि हामीले जस्तो प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा बसेको सिनेट बैठकले नै एमएस प्रोग्राम सुरु गर्ने निर्णय पनि गरिसकेका छ उहाँ यो प्रतिष्ठानको उहाँ आफै पनि चाहिँ कुलपति हुनुहुन्छ कर्णाली सशक्तिकरण प्रतिष्ठानको त्यसो भएको हुनाले कर्मचारीहरूले अथवा चाहिँ अन्य लेभलका लिडरहरूले गरेको ढिला सुस्ती अथवा उदाहरण किन भन्नाले तपाईँले तपाईँले अलिक प्रष्ट कुरा नभनिरहेको मलाई महसुस भएको छ तपाईँले बुझाउन सक्नु भएको छैन या मैले बुझ्न सकिनँ होइन असमर्थता जसको पनि हुनसक्छ तर मैले तपाईँलाई सोधेको प्रधानमन्त्री आफै कुलपति हुने व्यवस्था छ हामीसँग उहाँ कुलपति हुनुहुन्छ उहाँ नै उपस्थित सिनेटको बैठकले एमएस या एमडीको कार्यक्रम सुरु गर्ने भनिसकेका छ तपाईँहरू निरन्तर रूपमा लागिसक्नु भएको छ पूर्वाधार सम्पूर्ण रूपमा छ अब गर्न सक्छ भन्ने छ रोकिएको चाहिँ के घुस मागेको रोकेको के अब घुस माग्ने कुरा वाँ त अब किनभने सरकारी के मागेको त भन्नुहोस् न इन्स्टिट्युसनले चाहिँ अब घुस दिने कुरा पनि हुँदैन उहाँले मागेको के त उहाँको उहाँको घरको सम्पत्ति मागेको हो त्यसो भएको हुनाले मलाई के लाग्छ भने उहाँहरूको बुझाइमा मैले अघि नै भने नि अब अलिक केन्द्रीकृत सोच चाहिँ हाबी छ कि कर्णाली जस्तो ठाउँ उहाँले पत्याउनु भएको छैन रिजल्टमा त देखाइसक्यो नप के कर्णालीमा विद्यार्थी पढ्न जाँदैनन् किनभने अब डक्टर जाँदैनन् भन्ने कारण त उहाँहरूसँग छैन किनभने डक्टर तपाईँले भन्नुभयो बयालिसजना विशेषज्ञ आजको दिनमा त्यहाँ छन् भने पछाडि अब विद्यार्थी चाहिँ त्यहाँ पढ्न जाँदैनन् भनेको बङ्गलादेश जान्छन् विभिन्न मुलुकमा जान्छन् चिन जान्छन् अनि जुम्ला चाहिँ जाँदैनन् भनेको भन्नु चाहिँ के भएको छ भन्नुहोस् न तपाईँ लडाइँ लड्ने अनि लडाइँ लड्ने बेलामा चाहिँ यसरी यसो छ उहाँको के छ भने खास गरी एउटा प्यासन फ्लो लाई उहाँले चाहिँ उहाँको त्यो छ एउटा अब अरू योभन्दा अरू चाहिँ कारणहरू छन् जस्तो लाग्दैन मलाई त्यो भएर मैले प्रश्न गरेको अरू केही मापदण्ड अरू केही चाहिँ तपाईँको योग्यता चाहिन्छ कि भनेर मैले प्रश्न गरेँ कि यहाँनिर त्यो उहाँ उहाँको चाहिँ मनभित्र उहाँहरूको चाहिँ मानसपटलमा के कुरा छ त्यो पनि यहाँले भने जस्तो पिक्चर क्लियर पिक्चर चाहिँ आइसकेको छैन त्यो मान्छे को त आ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल स्वास्थ्य मन्त्री स्वास्थ्य जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल चिकित्सा शिक्षा आयोग श्रीकृष्ण गिरी को व्यक्ति विशेष भन्दा पनि मलाई व्यक्तिको कुरा संस्था हो चिन्तन नै बाधक जस्तो लाग्छ मलाई सोच नै सोचको मोडालिटी जो छ त्यो मोडालिटी बाधक छ कुरो टुङ्गे पनि नारेसजी कुरो न कर्णालीको तपाईँ आजको तपाईँले सम्हालिरहेको मन्त्रालय यो विषय अन्तर्गत पर्दैन तपाईँ आन्तरिक मामिला र कानुन मन्त्रालय चलाउनुहुन्छ तपाईँ कहाँनिर बढी जोडिनुहुन्छ भने झन्डै एक दशकभन्दा बढी भयो यो सपनाले आकार प्राप्त गर्दै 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 यो ठाउँमा आइपुगेको अब बल्ल पूर्णिमाको जु, जुन जुन जस्तो आकार देखिँदैछ त्यति बेला अब तपाईँले यहाँसम्म पुर्याउँछु भनेको चिजमा काहीँ न काहीँ काएन बाधा भयो सम्भवतः त्यही कारण अरू पदाधिकारीसँगै तपाईँ आज सङ्घीय राजधानीमा आउनु भएको छ फेरि पनि यो र त्यो आलटाल गर्छन् अनि तपाईँ उनीहरूका विरुद्ध ज्याज छेड्न डराउनुहुन्छ अब चाहिँ हिजो हतियार बोकेको नरेश भण्डारी कलमको या बन्दुकको अब त्यति कायर भइसक्यो यस्तो छ अब यो हामी यसलाई कायरता चाहिँ भन्न मिल्दैन है जनताको स्वास्थ्यसँग खेलबाड गर्नेसँग पनि लड्न नसक्नेलाई कायर भन्छन् सर यस्तो छन् नै हामी मतलब जुन विगतको हाम्रो मतलब मनोबल छ जुन विगतको प्रतिबद्धता छ जनताप्रतिको समर्पण भाव छ त्यो भावमा कुनै पनि कमी आएको छैन परिणाम त हामी अहिले चाहिँ जनताको समर्पणसँग तपाईँको चाहिँ भावनामा कमायो भनेकै छैन बढ्या छ त म बुद्ध छु तर नेतृत्वसँग शक्तिसँग चाहिँ तपाईँ किन डराएको भनेर सोधेको त्यही भएरै हामीले चाहिँ अब यो अहिले प्रक्रिया उहाँहरूले भन्नुभयो पूर्वाधार तयार गर जनशक्ति चाहिँ जुटाउ प्यासन फ्लो पुग्ने गरिकन तिमीहरू चाहिँ मतलब अगाडि बढ अनि सम्पूर्ण मापदण्ड पुरा गरेका छौँ हामीले त्यो अर्को चाहिँ लडाइँ थियो त्यो वास्तवमा आफूले आफ्नै विरुद्ध गर्ने एउटा लडाइँ आफ्नो कमजोरीको विरुद्ध गर्ने अथवा त्यो इन्स्टिट्युसनले आफूलाई इनरेज गर्नको लागि तयार गर्नुपर्ने त्यो धरातल थियो त्यो हामीले तयार गरेका पहिलो कुरा त आफ्ना विरुद्ध आफै लड्नु पऱ्यो नि त त्यो अभाव त्यो सबभन्दा ठुलो ठुलो लडाइँ हो त्यसो हुँदाखेरि सबभन्दा ठुलो लडाइँ हामीले गऱ्यौँ त्यहाँ हामीले चाहिँ उच्च मनोबलका साथ कायरता बिल्कुल कायरता प्रदर्शन नगरेर हामी लड्यौँ र अब चाहिँ त्यो चिन्तनका विरुद्धको लडाइँ त जारी नै छ मलाई के लाग्छ भने अब क कम्युनिस्टको सरकार भएको हुनाले त्यो एउटा समाजवादी मोडलको प्रतिनिधित्व गर्ने समाजवादी व्यवस्थाको प्रतिनिधित्व गर्ने एउटा इन्स्टिट्युसन हो त्यो इन्स्टिट्युसनलाई उहाँहरूले अभिलम्ब अनुमति दिएर त्यो सेतो हिउँमा सेतो एप्रुल लगाएका डक्टरहरू उत्पादन गरिएको दृश्य हेर्न हामी आतुर आतुर्छौँ त्यो जनताको डिमान्डलाई त्यो हाम्रो चाहिँ बेग्र प्रतीक्षालाई उहाँहरूले सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास चाहिँ तपाईँले यो बिचमा को कोलाई भेट्नुभयो जस्तै तपाईँ त आफै मन्त्री हुनुहुन्छ प्रधानमन्त्रीलाई भेट्न पाउनुभयो होला कुलपतिलाई या शिक्षा मन्त्री उपकुलपति के अरे सहकुलपति होइन अर्थात् चाहिँ स्वास्थ्य मन्त्री स्वास्थ्य मन्त्री सहकुलपति यसको हुनुहुन्छ स्वास्थ्य मन्त्री चाहिँ भेट्नुभयो होला स्वास्थ्य मन्त्रीज्यूलाई भेट्यौँ अनि चिकित्सा आयोगको उपाध्यक्षज्यू लगायत अन्य चाहिँ व्यक्तित्व अब समाधान भयो कर्णालीका हाम्रा ती नागरिकहरू जसले आफ्नो मन्त्रीको या जसले देखेको सपना तपाईँ प्रतिनिधि सपना हो फेरि तपाईँको मात्रै सपना होइन समग्र देशको सपना हो कर्णालीको त हुँदै हो जुम्लाको अझ बढी हो होइन त्यो सपना देखेका मान्छेहरूलाई अहिले तपाईँले यो ठाउँमा बसेर भन्दै गर्दा म काठमाडौँसँग हारेँ भनेर तपाईँले हात उठाउने हो कि म जित्दैछु तपाईँ जित्दै हुनुहुन्छ हामी जित्दैछौँ भनेर उहाँहरूले विजय उल्लास गर्ने हो हामीले स्वास्थ्य शिक्षा मन्त्रीज्यूसँग पनि भेट्यौँ यस्तो छ यो लडाइँ भनेको मानवको रक्षा गर्ने लडाइँ हो यो चाहिँ समाजवादी मोडल इम्प्लिमेन्ट गर्ने लडाइँ हो र यो चाहिँ एउटा नयाँ उत्साह विस्तार गर्ने सिङ्गो मुलुकवासीलाई विस्तार गर्ने यो लडाइँ okay. हो त्यसो हुँदाखेरि यो लडाइँमा अभिचलित भएर अगाडि हामी बढ्छौँ उच्च मनोबलका साथ uh -huh. कठोर कदम चाल्न पनि कर्णालीवासीहरू चाहिँ तयार हुन्छन् किनभने जीवन रक्षाको लागि यो कोही विलासिताको काम पनि होइन यो को यो कोही सस्तो लोकप्रियताको लागि गरिने यो चालिने स्टेप पनि होइन त्यसो हुँदाखेरि मानव जीवनको रक्षा गर्ने अहिले अझ खास गरी कोरोना यत्रो चाहिँ महामारी छ चा, यो महामारीका विरुद्धको हतियारलाई अझ धारिलो बनाउनमा हामी चाहिँ कुनै पनि कसर चाहिँ बाँकी राख्दैनौँ लाग्छ सरकार पनि सङ्घीय सरकार पनि त्यो दिशातिर उन्मुख छ उहाँहरूले पनि नागरिकको रक्षाका लागि उहाँहरू संवेदनशील सँगै सरकारको तपाईँ धेरै ओठ ढाँक्नुहोस् न मेरो आग्रह छ अनुरोध <laughs> छ <laughs> हामी हेरेका हेरेछौँ <laughs> देखेका देखै छौँ प्रश्न <laughs> उठाएका उठाएछौँ राम्रो काम गरेको प्रशंसा गरेका पनि छौँ नेपालको सरकारले यति बेला कोरोना विरुद्धको लडाइँमा कैयान कमजोरीका बिचमा पनि ठिकै गरेका छ भन्ने नै विश्लेषण छ अरू सरकारको आलोचना होला तर फेरि एकचोटि तपाईँलाई म घुम्न घुमाउन या कुरा छल्न दिन्न तपाईँ यहाँबाट सुर्खेत फर्किँदा अब चाहिँ अब हामीले एमएसको या एमबिबिएसको एमडीको जे हामी भनिरहेछौँ यी कार्यक्रमहरू कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आयो भन्ने लिएर जाने या काठमाडौँमा अनसन बस्ने यो हामी अब यहाँले भने जस्तो हामी चाहिँ यसको लागि प्रक्रियामै छौँ हामी सम्पूर्ण तयारी गरेर आएका छौँ हामी एकदम कन्फिडेन्ट छौँ त्यो गौरव का साथ हामी आएका छौँ किनभने सरकारले रिवार्ड गर्नेछ कर्णाली जस्तो ठाउँमा जुम्ला जस्तो ठाउँमा टेकु पछि दोस्रो पिसिआर परीक्षण गर्ने इन्स्टिट्युसन हो त्यो भनेको रिवार्ड चाहिँ सरकारले त्यसले अरू के पुष्टि गर्न पर्यो अझ योभन्दा अर्को यो फ्याक्ट नै काफी छ यो कुनै लजिकको यहाँ जरुरी छैन तथ्य नै पर्याप्त छ त्यसो हुँदाखेरि सरकारले चाहिँ रिवार्ड गर्छ भन्नेमा हामी विश्वस्त छौँ यदि तिमी राम्रोलाई रिवार्ड गर्ने तिम्रो परम्परा र पद्धति छ भने मतल त्यो हुनुपर्छ त्यो त्यो पद्धति स्थापित हुनुपर्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान रेवार्ड हुनुपर्छ किनभने यो नपत्याउँदो खोलाले बगायो उहाँहरूले <laughs> पत्याउनु भएको थिएन कि मतलब यो खरेमा यो त्यस्तो खरे होइन जो बर्खामा गडगड आउँछ र हिउँदमा चाहिँ कमिला हिँड्ने बन्छ यो हरेक बेलामा तपाईँले बडो एउटा गजबको शब्द प्रयोग गर्नुभएको छ तपाईँ लेखक हो साहित्यकार हो नाटककार हो होइन सेतो हिउँमा सेतो अप्रोन लगाएका मान्छेहरू आवत जावत गर्ने र सुत्खेरी भएर होस् या अन्य रोग लाएर चिच्चाइरहेकाहरूलाई उपचार मार्फत जवाफ दिने ती एउटा केन्द्र तपाईँ निर्माण गर्दै हुनुहुन्छ फेरि पनि प्रश्न म गर्छु तपाईँ गर्न हिजकिच गर्नुहुन्छ भने मेरो भन्नु केही छैन तर म प्रश्न गर्छु रोकिएको चिज कहाँ छ सरकार तिमी नरेश भण्डारीलाई कर्णालीका ती जनताका तर्फबाट जवाब देऊ तपाईँलाई पद जाने डर होला मलाई त छैन नि पद जाने डर यहाँको मैले पनि त्यो प्रश्न गरेँ होइन त्यो प्रश्न चाहिँ गरेँ कि अब अतिरिक्त मापदण्ड र योग्यता के चाहिन्छ मेरो पनि प्रश्न हो यो यहाँको प्रश्न मात्रै होइन uh -huh. यो जनताको प्रश्न हो त्यसो भएको हुनाले जनताको जीवन रक्षाभन्दा ठुलो पोजिसन त्यो पद प्रतिष्ठा होइन त्यसो भएको हुनाले अब त्यो पोजिसनमा पुगेर पनि जनताको हितकै लागि काम गर्ने हो होइन समाज रूपान्तरणका लागि समाजको समृद्धिकरणका लागि मुलुकको सुखका लागि गर्ने हो जनताको सुखका लागि गर्ने हो त्यसो भएको हुनाले मलाई लाग्छ यो प्रश्नको जवाब उहाँहरूले चित्त बुझ्दो गरिदिनुहुन्छ यसपटक कसैले लिएर जाने हो त्यो हाम्रो चाहिँ विश्वास छ त्यो चाहिँ सङ्केतहरू सङ्केतहरूले भनेको कि मनले भनेको छ अब यो किनभने मैले अघि नै भनिसकेँ कि मानव जी जीवन रक्षा गर्ने हो त्यो इन्स्टिट्युसनलाई फेरि अहिले सबभन्दा बढी मानव सङ्कट मानवीय सङ्कट पैदा भएको छ सिङ्गो uh -huh. विश्वमा त्यसो भएको हुनाले पनि मलाई लाग्छ यो नयाँ अवसर प्रतिष्ठानले जनताको जीवन रक्षा गर्ने अवसर देऊ भनेको छ त्योभन्दा अर्को कुनै डिमान्ड छैन त्यहाँ पढेका डाक्टरहरूबाट पैसा पचासौँ लाख चाहिँ वैधानिक रूपमा अवैध रूपमा अर्को चालिस पचास लाख कुम ल्याएर कोही व्यक्ति धनी हुने कुरा गरे होइन यो यो होइन त्यो मतलब त्यस्ता खालका इन्ट्रेस्ट पोकेका प्रवृत्तिहरू पनि होलान् कतै होइन तर यो संस्थाले विशुद्ध मतलब मानव सेवा गर्ने हो कमभन्दा कम शुल्कमा चाहिँ गरिबका छोराछोरीहरूलाई चाहिँ डक्टर बनाउने एउटा चाहिँ अभियान हो त्यो जो तेज दिमागका छन् छन् मेधावी छन् जो छन् निर्धन छन् र मानवीय भावनाले उत्पोत छन् ती मान्छेहरूलाई चाहिँ अवसर दिने एउटा संस्था हो त्यो यति भनौ यो विषयमा त्यसो भए सरकार यो आवाज तिमी सुन तिमी साँच्चै कम्युनिस्टको सरकार हो तिमी साँधै साँच्चै खानेहरूको जीवन रूपान्तरणका लागि काम गरिरहेछौ भने यो आवाजको सम्बोधन तिमीले गर्नपर्छ अब अर्को कुरामा जान्छु तपाईँलाई मैले सोध्न खोजेको तपाईँ यति समय प्रदेशको मन्त्री भइसकेपछि यति समय मूलधारको राजनीति मार्फत संस्थापनमा बसिसके पछाडि तपाईँले ती उपचार नपाएर बितेकी आमा उपचार नपाएर बितेको शिशु या हरेक वर्ष भोकका कारण मरेको कर्णालीवासी यही संरचना यही संस्थापन यही हाम्रो मानसिकताको बिच त्यो जीवन रूपान्तरण हुँदो रहेछ गर्न सकिँदो रहेछ भन्ने तपाईँलाई लागिरहेछ आजको दिनमा मन्त्री भएर यो हामीले निकै ठुलो त्याग तपस्या बलिदानको एउटा कृतिमानी खडा गरे नेपाली जनताले पुरानो व्यवस्थाको विकल्प खोजे यो विकल्प खोज्नुको कारण के थियो भने जनताहरूले नयाँ जीवन खोजेका थिए होइन नयाँ समृद्धि सम्मेर्ण, खोजेका थिए उनले अविकासलाई विकासमा रूपान्तरण गर्न चाहन्थे त्यसो भएको हुनाले अब विगतभन्दा थुप्रै परिवर्तन भएका छन् uh -huh. यो मैले हामी छलफल गर्दैछौँ अनि uh -huh. एकजना डक्टर नबस्ने ठाउँमा अहिले अठहत्तरजना डक्टरहरू छन् uh -huh. यो त चेन्ज हो नि त यो ठुलो चेन्ज हो यो अहिले सुत्केरीको बेथाबाट अकाल मृत्युवरण गर्नुपर्ने एउटा आमाको स्थिति होइन यो आकाशतिर हेरेर आफ्नो आफन्तको सप कुहिरहेको परिदृश्य अहिले चाहिँ इतिहास बनिसक्यो त्यसबाट मुक्ति पाइयो मुक्ति पाइयो त्यस्तै अन्य क्षेत्रका मैले स्वास्थ्य क्षेत्रको कुरा गरेका छौँ तर पर्याप्त छ भन्ने होइन विगतभन्दा निकै ठुला मतलब उपलब्धिहरू हासिल भएका छन् तर हामीले सोचे जस्तो अझै भएको छैन तपाईँले यो भन्दै गर्दा कर्णाली आज मुहार फेर्दैछ कर्णाली आज परिभाषा फेर्दैछ कर्णाली आज हामी आफू आफ्ना लागि आफै गर्न सक्छौँ किनभने हिजो कर्णालीले एउटा लामो तपस्या के गरेका थियो भने प्रदेश बनाउँदाखेरिमा कर्णाली छुट्टै हामीले सुरुमा बनाएनौँ पछाडि एउटा आन्दोलनले छुट्टै प्रदेश बनाइदिएको थियो त्यो सबै कदम चाहिँ आज सही पुष्टि भयो भन्ने तपाईँसँग आधार छ यो विगतभन्दा जस्तो एउटा चाहिँ व्यवस्था थियो uh -huh. दुई लाखको लागि पनि सिंहदरबारसँग अनुनय विनय गर्नुपर्ने विगत uh -huh. त म आफै पनि साँच्ची छु केही केही लाखको लागि चाहिँ डेलिगेसनमा आउने र त्यसको अगुवाईमा आफैले uh -huh. गरेर चाहिँ मन्त्रालय धाउनुपर्ने सांसदको एक दशक त्यही हो हो। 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 एक दशक अगाडिको एउटा चाहिँ एक दशकभन्दा पनि पाँच सात वर्ष अगाडिको चाहिँ यो चित्र र चरित्र त्यही हो त्यही नै त्यही हो त्यसो हुँदाखेरि त्यो परिभाषा बदलिएको बदलिएको छ जस्तो गाउँमा मतलब गाउँपालिकाहरूले कम्तीमा चाहिँ तिस करोडभन्दा बढी रकम आफैले त्यहाँको विकासपालिका विकासका लागि ला उहाँहरूले चाहिँ एलोकेट गर्न सक्नुहुन्छ अहिले भने चाहिँ अब सेवा प्रवाह पनि आँगनमा भइरहेको छ हिजो सदरमुकामबाट प्रवाह हुने सेवा आज ग्रामीण बस्तीबाट भइरहेको छ त्यसो हुँदाखेरि परिस्थितिमा काफी फेरबदल आएको छ तर पनि मतलब साधन स्रोतको न्यायचित वितरण भयो कि भएन विकास सन्तुलित भयो कि भएन यी प्रश्नहरू चाहिँको जवाब चाहिँ हामीले दिनुपर्नेछ कणिलकै जनता चाहिँ हिजो सिङ्गदरबारको मुख ताक्ने आज सुर्खेतको मुख ताक्ने दुरी मात्रै छुटियो कि यसो छ अब यति मात्रै होइन उहाँहरूकै आँगनमा पनि कहिले प्रवाह गर्ने सेवाहरू र साधन स्रोतको वितरण आँगनमा पनि भइरहेको छ होइन त्यसो भए हुनाले अब सेन्टरहरू स्थापना भएका छन् विभिन्न सेन्टरहरू भएका छन् परिस्थितिमा धेरै फेरबदल आइरहेको छ अब कर्णालीले परिभाषा फेर्छ मुहार फेर्छ र हिजो हामी गरिबको एनजिओ र आइएनजिओसँग चाहिँ चन्दा माग्ने या उनीहरूको कार्यक्रम माग्नेको उदाहरण दिनु पऱ्यो भने केही नसोचिकन सेकेन्डमै कर्णाली भनिदिने जो प्रकारको अवस्था थियो तपाईँ बहुत धेरै आशावादी हुनुहुन्छ त्यो परिभाषा छिटो फेरिन्छ परिभाषा फेर्नुपर्छ विकास चाहिँ बक्सिस होइन uh -huh. कसैले दिने उपहार पनि होइन र आफैले पनि आफ्नो विकासका लागि कटिबद्ध हुन जरुरी छ जनताहरूले पनि सरकारको मात्रै मुख ताकेर होइन आफै पनि सक्ने विकास चाहिँ आफ्नो श्रमको सदुपयोग गर्ने आफ्नो माटोमा पसिना बगाउने र त्यही सुन फलाउने uh -huh. तिर पनि जनताहरू चाहिँ मतलब अभियानत्मक ढङ्गले क्रियाशील हुन जरुरी छ र सरकारले पनि सङ्घीय सरकारले प्रादेशिक सरकारले पनि न्यायाचित वितरण विकासको प्रतिफलबाट जनताहरूलाई लाभान्वित समान ढङ्गले लाभान्वित हुने योजना कार्यक्रमहरू नीतिहरू चाहिँ ल्याउनु पर्दछ र सङ्घीय सरकारले पनि अब रिसोर्सको बाँडफाँट गर्दा पिछडिएका क्षेत्रहरू प्रदेशहरू कर्णाली यस्ता प्रदेशहरूलाई विशेषाधिकार प्र चाहिँ दिन पर्दछ विशेष नीति योजना कार्यक्रम ताकि विगतको क्षति जो लामो समयसम्म भोग्यो त्यो क्षतिपूर्ति हुन सकोस् त्यसो भए हुनाले अझै पनि हामी चाहिँ पुरै अब सेटिस्फाई भयौँ अब पुरै राम राज्य नै स्थापना भयो समाजवादै आइसक्यो अथवा साम्यवादै आइसक्यो अब मतलब विकसित राष्ट्रको प्रतिस्पर्धामा नेपाल गयो अथवा कर्णाली पुगिसक्यो भन्ने होइन तर विकासको एउटा पथमा हामी चाहिँ त्यो मैले तपाईँलाई एउटा मन्त्रीका रूपमा सोधेको अर्को प्रश्न चाहिँ के हो भने तपाईँले स्वास्थ्यको अवस्था चाहिँ अलिकति परिवर्तन भयो है त्यो चित्र लास हेर्नका लागि पनि माथि आकाशतिर हेर्नुपर्ने होइन अर्थात् चाहिँ खाद्यान्नका लागि आकाशतिर हेर्नुपर्ने यी आकाश खोले कि खुलेन अनि जहाज आउँछ र म दुई पाथी चामल थापोला त्यो पनि कुहिएको चामल होइन अर्थात् एकजना मन्त्रीले त भन्नुभएको थियो कर्णालीका मान्छे चाहिँ चामल थापेर लान्छन् र रक्सी बनाउँछन् भनेर होइन त्यो सबै चित्रमा जो परिवर्तन भयो भन्नुभएको छ सँगै धेरै क्षेत्र छ नि शिक्षाको क्षेत्र छ होइन उनीहरूको व्यवसाय र आम्दानीको क्षेत्र प्रति व्यक्ति आएको क्षेत्र छ कर्णालीमा चाहिँ कृषि धेरै हुँदैन खास गरी खेतीपाती भने त्योसँग पशुपालनको कुरा होला जडीबुटीको कुरा होला त्यसमा हामी के गरिरहेछौँ खास गरी पहिलो कुरा त अब सडक बोक्नु पर्थ्यो होइन अब सडक सञ्जालबाट चाहिँ हिजो आफूभन्दा गरुङ्गो भारी बोकेर दैनिकी गुजार्नु पर्ने जो व्यवस्था थियो त्यो व्यवस्थालाई चाहिँ सडक मार्ग अझै पनि अब सदरमुकामसँग हुम्ला एउटा कर्णालीको एउटा जिल्ला अझै पनि त्योबाट लाभाने जोडिएको छैन त्यो अरू सडक पनि सडक हो कि ज्यानमारा हो भन्ने छ फेरि म क्रमशः सुधार हुँदैछ त्यसमा चाहिँ अब एकात सडक मार्गको पहुँच चाहिँ पुगेको स्थिति छ मतलब आधारभूत रूपमा एकदमै यसलाई अपग्रेड चाहिँ गर्न त जरुरी छ यहाँले भने जस्तो सकसपूर्ण त छ नै तर मैले तुलनात्मक परिवर्तनको कुरा गर्दैछु त्यस्तै गरेर चाहिँ स्वास्थ्य क्षेत्रमा केही मतलब लाभहरू चाहिँ राज्यले चाहिँ वितरण गरिरहेको छ त्यस्तै गरेर शिक्षा क्षेत्रमा अझै पनि धेरै गर्न बाँकी नै छ तर फेरि के हो भने आशावादी अप्टोमिस्टिक भएर सोच्ने हो भने केही परिवर्तनहरू भएको छन् तर अपर्याप्त छन् अहिले चाहिँ अपर्याप्त छन् त्यसलाई चाहिँ हामीले चाहिँ अब बढा बढोत्तरी गर्दै लानुपर्ने सङ्घीय राजधानीले सङ्घीय सरकारले तपाईँलाई भन्नुभएको थियो नि हिजोको क्षतिपूर्ति या परिपूरण चाहिँ तिमीले कम्तीमा पनि आजको दिनमा सबै प्रदेशलाई तिमीले जनसङ्ख्या हेरेर दियो भने त्यहाँ कम दिनुपर्छ होला भूगोल हेऱ्यौँ भने फेरि बढी दिनुपर्छ होइन आवश्यकता हेऱ्यौँ भने त कति बढी कति बढी तर फेरि सँगै सरकारले के भन्ला भने सातवटा प्रदेशलाई हामी त्यसरी फरक रूपमा हेर्न सक्दैनौँ या उनीहरू हेर्ने दृष्टिकोण चाहिँ के रहेछ चा। उहाँहरू उट, एउटा चाहिँ अब त्यसको लागि यो खास गरी वित्तीय आयोगले केही चाहिँ अब पोलिसी त बनाएको छ होइन अब जनसङ्ख्या गरिबीलाई आधार बनाएर विकासलाई आधार बनाएर त ले चाहिँ एउटा चाहिँ मापदण्ड बनाएको छ चा, पोलिसी चाहिँ निर्माण गरेको छ तर त्यो त्यसमा चाहिँ पुनर्विचार गरिनुपर्दछ भन्ने हो हाम्रो चाहिँ त्यसले पनि कर्णालीलाई चाहिँ एड्रेस गर्न सकिएको छैन त्यसमा पनि पुनर्विचार चाहिँ गरिनुपर्दछ र अर्को यहाँले भने जस्तो जस्तो अब त्यहाँ चाहिँ सडक पुग्यो अब विद्युत चाहिँ अझै पुग्न सकेर नेसनल ग्रिड चाहिँ पुग्न सकिरहेको छैन त्यहाँनिर थोरै तपाईँलाई संयोगले आज तपाईँसँग म यो कार्यक्रममा संवाद छु चौबिस घन्टा अगाडि यही कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग कुराकानी भएको थियो उहाँले एउटा गजबको शब्द जुम्लाकै उदाहरण लिएर भन्नुभएको थियो होइन रातभरि दिनभरि बिजुली खेर जान्छ राति लोड सेडिङमा बस्छ जुम्ला उहाँले भनेको शब्द फेरि दोहोऱ्याउँछु दिनभरि बिजुली खेर जान्छ रातभरि अँध्यारोमा लोड सेडिङमा बस्छ जुम्ला किनभने ऊ मुख्य ग्रिडमा जोडिएको छैन यो यो पीडा उहाँले भने सही हो नि एक हदसम्म सही हो यो किनभने अब ग्रिड चाहिँ भएको भए चाहिँ हामी ग्रिडमा त्यो दिन्थ्यौँ र लिन्थ्यौँ लिन्थ्यौँ होइन त्यो रोड नै बाटो नै भएन त्यसो हुँदाखेरि अब लोकल ग्रिड पनि तयार भएको स्थिति छैन त्यसो हुँदाखेरि बाटो इलेक्ट्रिफिकेसन कम्युनिकेसन एक एक हदसम्म त कम्युनिकेसन पुगेकै छ त्यस इन्डस्ट्रियलाइजेसन र यहाँले भने जस्तो व्यवसायीकरण जस्तो त्यहाँ स्याउ जस्तो चिनबाट आयात गरिने स्याउलाई हामीले विस्थापनै त नबनाऊ तर त्यसलाई हामीले घटाउन सक्छौँ क्रमिक रूपमा क्रमिक रूपमा चाहिँ इन्डियाबाट आउने स्याउलाई हामीले चाहिँ तपाईँको घटाउन सक्छौँ त्यस्तै गरेर जडीबु जुम्लामा बसेर भारतबाटै यतिबद्धबाट आएको स्याउ खानु त कुनै गौरव होइन नि त निकै यो चाहिँ विडम्बना नै हो र हामी चाहिँ खास गरी नाकाहरू मतलब प्रणाली प्रदेशसँग जोडिएका नाकाहरू चाहिँ वैदेशिक नाकाहरू चाहिँ सुचारू गर्ने पनि अहिले चाहिँ हामी मतलब त्यो प्रक्रियामा छौँ त्यसो हुँदाखेरि अब कर्णालीमा बाटो बत्ती चाहिँ इलेक्ट्रिफिकेसनको प्रक्रियालाई सम्पादन गर्नुपर्ने छ भन्नुको किट पुर्याउनु पऱ्यो अहिले के भने हामी चाहिँ अपिल गर्छौँ लगानीकर्ताहरूलाई तर लगानीकर्ताहरू ले चाहिँ मुनाफा उहाँको चाहिँ सुनिश्चितता नभइकन कर्णाली जाने कुरा जानु जाने कुरा भएन उनी, हुन। उनी व्यापारी हुन् उनीहरू व्यापारी हुन् होइन त्यसो हुँदाखेरि विशुद्ध समाजसेवा गर्न जाने होइन त्यसो भएको हुनाले चाहिँ अब सडकहरूलाई फराकेला बनाउने र त्यस्तै गरेर चाहिँ तपाईँ ग्रिड पुर्याउने र कम्युनिकेसन सञ्चारको चाहिँ अब भरपर्दो सञ्चार व्यवस्था सुनिश्चित गर्ने गरेर गरेर चाहिँ सरकारले चाहिँ प्रायोरिटी कर्णहरूलाई दिनुपर्छ यो तिनवटा कुरा गरियो भने नरेशी गजबको कुरा जस्तै सडकलाई सुधार गर्ने भन्नुभएको छ एउटा जिल्ला आज पनि सदरमुकाम सडक यातायातसँग जोडिने कुराबाट आज पनि विमुख छ त्यहाँसम्म तपाईँहरूले पनि लानु भएन भने कहिले लैजान्छ दोस्रो हामीले कुराकानी विद्युतीकरणको कुरा गरेका छौँ एकातर्फ काठमाडौँ हिजोको दिनमा तेह्र या चौध घन्टा लोड सेडिङ भयो mm -hmm. भन्थ्यो अर्कोतर्फ कर्णालीका कतिपय गाउँ सधैँ लोड सेडिङ छ त्यो कारणले उनीहरूलाई लोड सेडिङ के हो भन्ने mm -hmm. मतलब छैन त्यहाँबाट उनलाई बाहिर ल्याउने mm -hmm. कुरा तेस्रो सञ्चार चाहिँ कम्तीमा पनि आजको दिन रेमिटेन्सबाट पैसा आएछ mm -hmm. त्यसैको आधारमा रुखको चाहिँ हाँगामा बसेर होस् कि डाँडोको ढुङ्गोमा बसेर होस् मान्छेले कम्तीमा पनि मोबाइल चलाएछ त्यो मात्रै पनि फेरि समृद्धि होइन समस्या त त्यहाँ पनि छ नि मान्छेले कति उत्पादक चिजमा खर्च गर्यो त्योसँगै सबभन्दा जोडिएको स्वास्थ्यको कुरा सुरुमा धेरै गरेका थियौँ शिक्षा जहिलेसम्म तपाईँ शिक्षा त्यो पनि त्यो जमिन अनुसारको शिक्षा त्यहाँको आवश्यकता अनुसारको शिक्षा त्यो बारेमा केही सोच पुगेको छ हाम्रो हामीले मतलब प्रयत्न गरिरहेछौँ जस्तो मध्यपश्चिम युनिभर्सिटी त छ त्यहाँ र पनि अब कर्णालीको माटो सुहाउँदो कर्णालीको आवश्यकतालाई सम्बोधन गर्न सक्ने जनशक्ति चाहिँ आ, उत्पादन गर्न सकिरहेको स्थिति छैन वास्तवमा त्यसले त्यसले चाहिँ अब त्यसले चाहिँ जस्तो हामीले भने के थियौँ भने अलिक प्राविधिक एउटा चाहिँ युनिभर्सिटीका र त्यसलाई डेभलप गर्ने एउटा चिज त्यहाँ थप्छु हाम्रा विश्वविद्यालयहरू चाहिँ कि नेता उत्पादन कारखाना कि बेरोजगार उत्पादन कारखाना जस्ता भएको छ हो त्यो त्यसो भएको हुना जस्तो मतलब हाइ हाइड्रो इन्जिनियर तयार गर्ने चाहिँ एउटा मतलब कलेज हुनु पऱ्यो त्यो त्यसले त्यो सम्बोधन गर्नुपऱ्यो जस्तो मात्रै म एउटा उदाहरण दिउँ होला रारामा एउटा होटल म्यानेजमेन्ट र टुरिज्म रिलेटेड एउटा चाहिँ कलेज हामीले सुरु गऱ्यौँ भने एउटा स्टार होटल त्यसको इन्ट्रोन गर्नुको लागि विद्यार्थीलाई हामीले स्थापना गर्ने भने मतलब एउटा वर्ल्ड क्लासको चाहिँ त्यो कलेज हुनसक्छ त्यस विद्यार्थी किन पुग्दैन हामीले आयात विद्यार्थीहरूलाई पनि जस्तो अहिले हामीले चाहिँ तपाईँ मतलब डेभलप कन्ट्रीहरू विकसित राष्ट्रहरूबाट पनि उहाँहरूलाई हामी चाहिँ पढाउन सक्छौँ त्यहाँ चाहिँ थुप्रै सम्भावनाहरू छन् तर फेरि आत्मगत वस्तुगत स्थितिबाट हेर्दा ती सम्भावनाहरूलाई चाहिँ चुम्न नसकिरहेको होइन जडीबुटी विज्ञान पढाउने जहाँको जडीबुटी आजको दिनमा जीवनबुटी हो होइन त्यो जडीबुटी विज्ञान कसले पढाउने हो त्यही खालि तपाईँ केही आयुर्वेद जानेका मान्छेले तिनै मान्छेले वैद्य या कविराज होइन तिनैले सङ्कलन गराइरहेको यो चाहिँ तपाईँको यो खास गरी जडी जडीबुटी विज्ञानको लिड उहाँहरूले गरिरहनु भएको स्थिति छ हाम्रो रिसर्च चाहिँ गरिरहेका छैनौँ त्यसो हुँदाखेरि अब त्यहाँको चाहिँ जो प्रचुर सम्भावना छ जस्तो सुनभन्दा पनि महँगो एर चाहिँ एर्सेगुम्बा नै छ त्यस्तै प्रकृतिका गर्वमा अनेकन चाहिँ जडीबुटीहरू सम्भावनाहरू छन् जडीबुटीका शब्द नै थियो नि था एड्रेस गर्नु सुनखानीमा नुन खोज्नेहरूको कथा हामीले कुरै गरेको त्यसो हुँदाखेरि त्यसलाई चाहिँ उत्खनन गर्नुपर्ने ती सम्भावनाहरूलाई अथवा उत्खनन गर्न सक्ने जनशक्ति उत्पादन गरोस् भन्ने हाम्रो चाहना मध्यप्रस चाहना अब तपाईँ चाहना गर्ने ठाउँमा हुनुहुन्न भने Of kommt, अब माग गर्ने ठाउँमा अब कार्यान्वयन गर्ने ठाउँमा हुनु चाहिँ प्रश्न सोध्ने सोध्नु ठिक हो हामी अब त्यसको लागि चाहिँ अब प्रयत्न गरिरहेछौँ तर फेरि के छ भने अब अहिले त जस्तो मध्यपश्चिम विश्वविद्यालय सङ्घीय सरकारमा त छ हामीले चाहेर पनि अब आफैले त्यसलाई चाहिँ नेतृत्व प्रदान गर्न सक्ने ठाउँमा हामी छैनौँ किनभने सङ्घीय सरकारले मध्यपश्चिम विश्वविद्यालय कि प्रदेश सरकारलाई अथवा प्रा जो हिजोको विका विकास क्षेत्रमा लाई सेन्ट्रल बनाएर निर्माण भएका चाहिँ स्थापना भएका युनिभर्सिटीहरू त्यसलाई हस्तान्तरण गर्नु पऱ्यो वा अलग्गै युनिभर्सिटी स्थापना गर्ने स्थिति बन्न पर्यो त्यसो हुँदाखेरि यो दुविधा हामीले त्यहाँ के गरिरहेछौँ भने के चाहिँ अब मध्यपश्चिमलाई हस्तान्तरण गर्नुपऱ्यो यदि त्यसो होइन भने अब हामीले चाहिँ सुरु गर्छौँ भन्ने लाइनमा चाहिँ अहिले हामी छलफल गरिरहेछौँ यदि uh -huh. युनिभर्सिटी चाहिँ प्रदेश मातामा भएको भए अनि हाम्रो हिसाबले हामी प्लानिङ गर्न सक्छौँ अहिले uh -huh. त अनुरोध गर्ने uh -huh. प्रदेश सरकार साँच्चिकै uh -huh. शिक्षा क्षेत्रमा uh -huh. कुनै पनि एउटा पनि विङ चाहिँ प्रदेश सरकारको अहिलेसम्म मैले uh -huh. तपाईँलाई एउटा मात्रै शब्द भन्छु uh -huh. संविधानको अनुसूची छ मैले पल्टाएँ त अनुसूची छ भनेको प्रदेशको अधिकारको सूची हो त्यसमा एक्काइसवटा अधिकार छन् संविधानले लेखेको त्यसमध्येको तपाईँ बुँदा नम्बर आठ आठ नम्बरमा प्रदेश विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय यो तपाईँहरूको अधिकार हाम्रो आफ्नो अधिकार, अधिकार लिन नसके नसक्ने अवस्था भएको यसो होइन प्र्याक्टिकल्ली हेर्दाखेरि एउटै चाहिँ प्रदेशमा दुईवटा विश्वविद्यालय रन गर्न चाहिँ त्यति उचित हुँदैन कि भन्ने हो किनभने प्र्याक्टिकल जगमा पनि त हामी उभिनु पऱ्यो यो विश्वविद्यालय तपाईँहरूको हस्तान्तरण गर्न त मिल्छ नि त मिल्छ त्यो शिक्षा मन्त्रालयले चाहिँ अहिले एक्सर्साइज त छ तर डिले भइरहेछ संहिताको पक्षधर भन्नुहुन्छ तर कस्तोसम्म अधिकार बनाउनुहुन्छ भने शिक्षा मन्त्रालयको एउटा कुरा तपाईँलाई भनिदिन्छु स्कुलहरूले भर्ना खोल्ने कुरा भर्ना खोल्ने कुरा उहाँहरू केन्द्रबाट निर्णय गर्नुहुन्छ या रोक्नुहुन्छ क्या जबकि माध्यमिकसम्मको बाह्र कक्षासम्मको शिक्षाको अधिकार त स्थानीय पालिकालाई हक नै हो होइन अनि उहाँहरू कसरी संर प्रश्न त त्यहीँ छो भएको हुनाले हामीले के भनेको छौँ भने यो छिटो टुङ्गाइदिनु पऱ्यो यो मध्यपश्चिम विश्वविद्यालय अथवा प्रादेशिक हिजोका क्षेत्रीय विश्वविद्यालयहरूलाई चाहिँ प्रादेशिक बनाइदिनु पऱ्यो त्यो कानुनी व्यवस्था गरिदिनु पऱ्यो अब त्यो नगरिदिँदाखेरि हामीले मात्रै फेरि युनिभर्सिटी स्थापना गर्दाखेरि भोलि युनिभर्सिटी स्थापना गरेर मात्रै भएन चल्नु पऱ्यो त्यसलाई चल्नु पऱ्यो त्यो त्यो प्र्याक्टिकल जटिलताको बिचबाट हामी एउटा संयोगले तपाईँको मुख्यमन्त्रीसँग एक हप्ता अगाडि सम्वाद गर्ने अवसर मिलेको थियो उहाँको बडो धेरै गुनासो चाहिँ न लोकसेवा बनाउन सकिएको छ न अन्य प्रकारको कानुनबाट हामीलाई सम्पन्न बनाइएको छ कर्मचारीकै प्रश्न समाधान गर्न कति समय लाग्यो लाग्यो अझ तपाईँले शपथ गर्दाको अवस्था त उहाँले कसैको को कोठा मागेर होइन कुनै कार्यालयको कोठा मागेर शपथ गर्न पर्ने आफै बिसौँ दिनसम्म होटलको कोठामा बसेर चाहिँ मुख्यमन्त्री भएको त जम्मै कथा सुनाउनु भएको थियो होइन अहिले पनि स्रोत र साधनका हिसाबबाट प्रदेशलाई साँच्चै कार्यकारी बनाउनु पर्छ भन्ने चिज चाहिँ निकै कमजोरी भयो त्यति कहिले काहीँ दिक्क लाग्छ यसो छ म तपाईँलाई यो भन्न विवश छु कि यो सूचित गर्न म विवश छु कि म आन्तरिक मामला मन्त्रालय सम्हालिरहेको छु त्यो भनेको गृह मन्त्रालय गृह मन्त्रालय शान्ति सुरक्षाको जिम्मेवारी संवैधानिक प्रदेशको जिम्मेवारी हो संवैधानिक तबरबाट त्यो भनेको संविधानले नै त्यो अधिकार हामीलाई चाहिँ डेलिगेट गरेको छ तर मैले अहिले मैले धेरै ठाउँमा भने पनि म सिपाही बिनाको कमान्डर जस्तो छ कमान्डर चाहिँ हो तर सिपाही छैन छपन्न सन्ताउन्न सालमा बामदेव गौतमले चौन्न सालमा नेकपा एमाले फुटाएर माले बनाउनु भयो अनि जब चार वर्ष पछाडि उहाँ फर्किँदै हुनुहुन्थ्यो म सिपाही बिनाको सेनापति भएँ किनभने मसँग गएकाहरू चाहिँ सबै माओवादीतिर गएँ कता गएँ म मात्रै फर्केँ भन्नुभएको थियो अहिले तपाईँ त्यस्तै नु मान्छे हो त्यो स्थितिमा छौँ हामी किनभने जस्तो यत्रो कोरोना विरुद्धको लडाइँमा हामी एकदमै हुन्यौँ प्रहरी प्रशासनलाई हामी अनुरोध गर्ने स्थितिमा पुग्यौँ अनुरोध गर्नुपर्ने त्यो अनुरोधलाई निर्देशन त पनि दिन सक्नु दिन सक्ने स्थिति छैन त्यसो हुँदाखेरि अब प्रादेशिक सरकारलाई मतलब अधिकार सम्पन्न बनाउनुको लागि कन्जुस भइरहेका छन् हामीले सरकार बनाएको करिब करिब हामी यो हाम यो म ढाई वर्ष पुग्न लागिसक्यो तर पनि मतलब शान्ति सुरक्षाको अधिकार चाहिँ प्रदेश सरकारलाई दिएको स्थिति छैन अहिले यसो हेर्दाखेरि डेभलपमेन्ट युनिट जस्तो भएको छ त्यहाँ र आन्तरिक मामला मन्त्रालय भनेको त एउटा समन्वय मन्त्रालय जस्तो भएको छ त्यहाँ सबभन्दा चाहिँ पावर एक्सर्साइज एक्सर्साइज गर्नुपर्ने मन्त्रालय आन्तरिक मामला मन्त्रालय तर चाहिँ आन्तरिक मामला मन्त्रालय अहिले समन्वय गर्ने हैसियतमा छ भनेपछि समग्रमा प्रदेश सरकार चाहिँ अहिले विकास एउटा युनिट जस्तो सरकार जस्तो नभएर विकास केन्द्रमा भए गृह मन्त्रालयको लागि कुन तछाड मछाड हुन्छ किनभने त्यहाँ शक्ति स्रोत साधन होइन जम्मै कुरा प्रदेशको एउटा गृह गृहमन्त्रीलाई चाहिँ म सिपाही बिनाको सेनापति जस्तो लाग्छ जस्तो त्यो स्थिति छ अहिले त्यसो हुँदाखेरि त्यहाँको शान्ति सुरक्षाको प्रत्यापूर्ति दिलाउने गुरुत्वपूर्ण अभिभावक चाहिँ प्रदेश सरकार र प्रदेश सरकारको आन्तरिक मामला मन्त्रालयलाई छ तर पनि त्यो अधिकार चाहिँ हामीले प्रयोग गर्न नपाइरहेको विडम्बना चाहिँ यति बेला व्यक्त गर्न हामी विवश छौँ होइन बाध्य छौँ अब त्यो खालको स्थितिबाट चाहिँ प्रदेश सरकारले जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्नुपर्ने यो बाध्यात्मकता छ तर यसले एउटा प्रश्न उठायो भन्छन् प्रदेशकै अस्तित्व या प्रदेशको भोलिको दिनसम्म चाहिँ रहिरहने कुरालाई चाहिँ यस्तै यस्तै घटनाक्रमहरूले चाहिँ प्रश्न उठायो कतिपय त प्रदेश खारेज गरिदिउँ अब पनि प्रदेश किन राख्नु पऱ्यो पनि भन्छन् यो वास्तवमा कति हामी असफल प्रयोग गरिरहने uh -huh. मुलुकलाई uh -huh. कति असफल प्रयोगशाला बनाइरहने uh -huh. त्यसो हुँदाखेरि त्यो तर्कसँग त बिल्कुल सहमत हुन सकिन्न होइन uh -huh. त्यो तर्कमा पूर्वाग्रहको गन्ध uh -huh. छ होइन त्यसो हुँदाखेरि त्यो गन्ध सुँगिरहने चाहिँ <laughs> स्थिति चाहिँ बन्न हुँदैन मुलुकले त्यसो हुँदाखेरि यो फुल फ्लेजमा यसलाई चाहिँ इम्प्लिमेन्ट गरौँ बरु यसलाई चाहिँ अझै समृद्ध गरौँ अधिकार अधिकार संविधान प्रदत्त अझै थपौँ अधिकार चाहिँ हुँदाखेरि एउटा फुल फ्लेजमा हामीले यसलाई चाहिँ तपाईँको हामीले अभ्यास गरौँ पुरै अन्तर हृदयदेखि चाहिँ यसलाई सफल बनाउनुपर्छ भनेर लाग्नुपर्छ तर केन्द्रको गलत अभ्यास खराब अभ्यास संसदीय व्यवस्थाभित्रको साथ्चै तपाईँ हामीले चाहिँ यो चाहिँ सुधार्नपर्छ है भन्ने कुरा प्रदेशमा पनि पुग्यो त्यो कर्णालीमा पनि पुग्यो म दुई तिनवटा मात्रै उदाहरण भन्छु पार्टीभित्रको विवाद अहिले केन्द्रीय सरकारमा पनि त्यस्तै छ तपाईँहरूका पनि त्यस्तै छ तपाईँहरूका त हुँदा हुँदा पार्टीको एउटा सांसदलाई विपक्षी दलको नेतासम्मको सुविधा दिएको प्रसङ्ग पनि आएको छ यही प्रश्न मुख्यमन्त्रीलाई सोधेको थिएँ होइन बजेट पास गर्नको लागि आफ्नै पार्टीभित्रका सांसदहरूले समय सहयोग नगरेको यो झम्मै चिज अर्थात् कानुन बिना नै आफ्ना सल्लाहकार नियुक्त गरेको यस्ता यस्ता कुरा चाहिँ संसदीय व्यवस्थाभित्रको विकृतिका रूपमा केन्द्रीय सरकारले या अहिलेको सङ्घीय सरकारले अभ्यास गरेको कुरा थियो त्यो प्रदेशले त्यस्ता त्यस्ता कुरा किन सिक्न पऱ्यो यसो छ अब खास गरी अब हामी पनि अब नयाँ प्र्याक्टिसमै छौँ होइन अब नयाँ अभ्यास भने गलत कुरा सिक्ने यसो छ हामी नयाँ विद्यालय पढ्ने यसो छ हामी अब सकारात्मक सोचबाटै प्रेरित छौँ हाम्रो गर्छौँ भनेर हामी लागिरहेकै पनि छौँ तर यति हुँदाहुँदै पनि कहिलेका मानवीय कमजोरीहरूबाट हामी चाहिँ मुक्त हुन नसक्ने हुँदो रहेछ हामी अधिकतम चाहिँ नयाँ गरिरहेका छौँ त्यो स्प्रिट र त्यो हुटुटी पनि छ तर काम गर्दै जाँदाखेरि केही मानवीय कमजोरीहरू चाहिँ पनि भएका छन् होइन त्यो कमजोरीहरूलाई क्रमशः हामी चाहिँ सुधार्दै सच्याउँदै जानेमा फेरि हाम्रो अब एकदमै सकारात्मक सोच नै नै छ हामी त्यतातिर चाहिँ गइरहेका छौँ नयाँपन दिनुपर्छ र पुरानो यहाँले भने जस्तो पुरानो प्र्याक्टिसहरू जो चाहिँ बहिष्कृत छन् जनताबाट तिस्कृत छन् आलोचित आलोचित छन् ती प्र्याक्टिसहरूलाई हामीले चाहिँ तपाईँको हाम्रो कार्यसूचीबाट हटाउनुपर्छ त्यो देखिएन भन्नेमा छौँ त्यो अवशेष मात्रै रहेको भए त हुन्थ्यो होइन अवशेष बिस्तारै मेटाउँदै जानु हुन्थ्यो फसेल बन्द्या भए हुन्थ्यो त्यो त यस्तो भयो कि पिपलको रुख जस्तो जस्तो कापमा पनि हुर्कने भन्छौँ नि हामी त्यस्तो पो भइरहेछ त यो यसो छ खास गरी अब लामो समयदेखि एउटा जरा गरे गाडेको एउटा प्रवृत्ति छ त्यो प्रवृत्तिलाई अन्त्य गर्नको लागि त अब हामी चाहिँ अब त्यो लागिरहेकै छौँ तर पनि सकिया छैन सकिन चाहिँ अप्ठ्यारो भएको छ यसलाई त एमाले र माओवादीको विवादले पनि कर्णाली प्रदेशलाई अलि धेरै गिजल्यो यो यस्तो छ अब खास गरी अब गिजोलेको ठ्याक्कै भन्न त मिल्दैन थियो होइन अब यहाँले भने जस्तो अब कति शब्दमा कन्जुस गरेको तपाईँले शब्दकै खेलाडी हो तपाईँ यस्तो छ यो गिजोलेको भन्दा पनि अब के प्रवृत्ति मैले अघि नै भने नि जस्तो पार्टीभित्र पनि विभिन्न खालका प्रवृत्तिहरू पूर्व समूहभन्दा पनि विभिन्न प्रवृत्तिहरू को प्लेटफर्मै हो पार्टी समाजमा देखा परेका प्रवृत्तिको प्रतिबिम्ब पार्टीभित्र हुन्छ नै होइन त्यसो भएको हुनाले अब त्यो प्रवृत्तिहरू देखा पर्छन् अब त्यसलाई हामीले चाहिँ अब क्रमशः समाधान गर्दै चाहिँ अगाडि केन्द्रको विवादले कति चिमर्छ अब केन्द्रको विवादको प्रभाव चाहिँ अब विवादै भन्न त मिल्दैन अब होइन मतलब फोट्ने तयारी गरेर बस्नु भएको छैन अब ठुलै त्यत्रो अब कन्ट्रोलै गर्न नसकिने तपाईँको पूर्व पार्टी अध्यक्षले अहिलेको पनि पार्टी अध्यक्ष तपाईँको पूर्व समूहको भने उहाँले चाहिँ नेकपा एमाले भन्ने जुन दल अहिले गठन भएको छ तपाईँ निर्वाचन आयोगले अन्तिम प्रक्रिया छ त्यो नै वर्तमान अर्को अध्यक्षको ने निर्देशनमा भाव भन्ने त खुलासा गरिदिनु भयो अब खास गरी पार्टीभित्र अब बहसहरू होइन अब अन्तर्क्रियाहरू छलफलहरू त हुन्छन् नै होइन पार्टीभित्र अब त्यसो हुँदाखेरि अब बहस भए ठिक हुन्थ्यो कल भाषा भइरहेछन् अब कल मतलब एउटा कलह पनि कस्तो भने नरेशजी यो शब्द किन खालि यो महिलालाई मात्रै आक्रमण गर्ने शब्द प्रयोग हुन्छ भन्ने कुरा होला तर हाम्रो एउटा त्यो साङ्केतिक होइन लाक्षणिक कुरा हो त्यो त्यो भने चाहिँ पँधेर्नीको झगडा भन्छन् नि पँधेरीको झगडा भने पनि हुन्छ क्या त्यसलाई तपाईँको पार्टी त अहिले त्यसरी त बुझिरहेको छ कम्युनिस्ट पार्टी जस्तो उन्नाइस सालमा विभाजित भयो यो पचहत्तर जेठ तिनमा चाहिँ मतलब कम्युनिस्ट पार्टी चाहिँ एकता भइसकिन्जेल चाहिँ बिस हजार चार सय चालिस दिनपछि चाहिँ कम्युनिस्ट पार्टी युनाइट भएको रहेछ युनाइट भएको रहेछ बिस हजार चार सय चालिस चालिस दिन चाहिँ मतलब पछि कम्युनिस्ट पार्टी चाहिँ युनाइट भयो अनि त्यो बिचमा चाहिँ विभिन्न आरोह अवरोहहरू अगर। फुड एकताका श्रृङ्खलाहरू चाहिँ सम्पादन भए बहस विवादका बिचबाट चाहिँ गुज्रेको छ कम्युनिस्ट पार्टी र म तपाईँलाई भनौँ कि हाम्रो दुईवटा नेताहरूले यो यो जिङ्गो भन्ने एउटा जापानी चाहिँ रुख चाहिँ बालुवटाहरूको गार्डनमा रोपेर झिङ्गो जिङ्गो त्यो हुर्काउन बालुवटारमा कसैले के रोप्ने दिनुहुन्न जम्मै चाहिँ आफै रोप्नुहुन्छ त्यो दुईवटा अध्यक्षले एउटा एकतालाई चाहिँ त्यो रुख फेरि निकै चाहिँ अब लामो समयसम्म टिक्ने तपाईँले किन जी रोप्नुपर्छ कुनै रोग उहाँले रोप्नु भएको रहेछ म तपाईँहरूले साङ्केतिक ढङ्गले यो एकतालाई चाहिँ दीर्घजीवी बनाउने एकतालाई सुदृढ बनाइराख्ने उद्देश्य अनुरूप उहाँहरूले चाहिँ त्यो साङ्केतिक ढङ्गले त्यो रुख चाहिँ रोप्नु भएको छ मतलब दीर्घजीवी बनोस् पार्टी एकतालाई भनेर विभिन्न खालका चाहिँ मतलब त्यो रुख हुर्काउनका निम्ति निकै कठिन पनि रहेछ के लाग्छ त्यो रुखको चाहिँ प्रकृति चाहिँ त्यस्तो रहेछ चा, प्रवृत्ति चाहिँ त्यसो हुँदाखेरि हाम्रो पार्टी जो मैले अघि भने यति लामो समय छप्पन्न वर्षपछि चाहिँ एउटा कम्युनिस्ट पार्टी युनाइट भएको छ विभिन्न समाजका पात्र प्रवृत्तिहरू पनि छन् फेरि त्यहाँ होइन त्यसको रिफ्लेक्सन भइरहेछ त्यसो हुँदाखेरि अब मलाई के लाग्छ भने हाम्रा दुईवटा अध्यक्षहरूलाई मेरो अपिल पनि रुख मर्न नदिनुहोस् मर्न नदिनको लागि उहाँहरूले चाहिँ प्रयत्न गरिरहनु भएको छ पानी ओस् के के चाहिन्छ त्यसको हुर्काउनुको लागि अब सेकेन्ड खास गरी हिरोसीमाथि आक्रमण भयो त्यति बेला त्यो आक्रमणबाट पनि जोगिएको रुख रहेछ त्यो चाहिँ झिङ्गो झिङ्गो त्यसो हुँदाखेरि यो विभिन्न खालका आक्रमणहरूलाई पनि उहाँहरूले चाहिँ परास्त गर्दै तर तपाईँ हाम्रो चाहिँ त्यो विश्वास पनि हो होइन त्यसो हुँदाखेरि आम कार्यकर्ताहरूले पनि यति बेला त्यो उहाँहरूलाई युनाइट हुनुको लागि पार्टीले युनाइट बनाइराख्नका निम्ति अपिल गरिरहनु भएको छ अन्तिममा एउटा चाहिँ साङ्केतिक सोध्छु झुवाबिक उहाँले संसदमा बोलिसके पछाडि मुगुको सांसद तथापि तपाईँको दलको होइन भने नेपाली कङ्ग्रेस उहाँसँग मैले अन्तर्वार्ता गरेका थिएँ होइन कर्णालीको साँच्चै शब्द लबज जम्मै चिज अर्ग्यानिक सांसद पनि भनिन्छ तपाईँलाई कति छुन्छ त्यसले वास्तवमा उहाँलाई हाउसमा म बोलिरहँदा अथवा उहाँ चाहिँ उहाँलाई भेट्दा फि भौतिक रूपमा ठ्याक्कै मलाई के आउँछ भने परिवर्तन र उहाँ जसरी हामी लड्यौँ उहाँ चाहिँ नयाँ व्यवस्थाको एउटा प्रतिनिधि जस्तो लाग्छ मलाई जोवा जोवा हिजोको व्यवस्थामा जोवा जस्ता पात्रहरू सायद मलाई लाग्छ मतदानको मद्दा, अधिकार पनि उहाँलाई हुन्थेकै कि थिएन सांसद चुन्नको लागि त्यो मतदानको अधिकारसम्म नपाउने पात्रहरू आज संसद आज सांसद हुनुभएको छ यी गोठाला बन्न जन्मेका हुन् यी कामदार बन्न जन्मेका हुन् भन्ने जो प्रवृत्ति थियो त्यो माथिको त आक्रमण आक्रमण भएको छ कि नयाँ युगको प्रतिनिधि पात्र जस्तो लाग्छ हस् धेरै धेरै धन्यवाद नरेशजी यहाँलाई पनि धन्यवाद नरेश भण्डारी कर्णाली प्रदेश प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रीसँग अलि बढी आक्रोश कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग जोडिएर हामीले गऱ्यौँ किनभने त्यो आवश्यकता छ अनि प्रदेश सरकारले गरिरहेको काम र कर्णालीको आवश्यकता आजको सम्वादको विषय थियो कार्यक्रम सकिन्छ खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई इभी न्युज खबर नमस्कार